कमर्सियल बैंक एन्ड इट्स फङ्सन। अब वाट इज कमर्सियल बैंक भन्दाखेरि कमर्सियल बैंक इज दोज बैंक विच आर इस्टाब्लिस्ड विथ द प्रॉफिट मोटिभ बाई कन्डक्टिङ द ब्याङ्किङ बिजनेस भनेर सबभन्दा तपाईँले सुरुमा कमर्सियल ब्याङ्कको बारेमा एउटा डेफिनेसन अनि 1-2 लाइन लेखेपछि बल्ल फङ्सन्स अफ कमर्सियल ब्याङ्क भनेर सुरु गर्नुपर्छ। र फङ्सन्स अफ कमर्सियल ब्याङ्क भनेर हाम्रो 3टामा क्याटेगोरी छुट्याएको छ, प्राइमेरी फङ्सन, सेकेन्डरी फङ्सन र कन्टिन्जेन्ट फङ्सन भनेर। प्राइमेरी फङ्सनभित्र पनि 4वटा छ, सेकेन्डरी फङ्सनभित्र पनि 4वटा छ र कन्टिन्जेन्ट फङ्सनभित्र पनि 4वटा छ। अब तपाईँले सबैलाई डिस्क्राइब चाहिँ गर्नुपर्छ है। अब इकोनोमिक्स हो, हरेकमा तपाईँले हरेक पोइन्टलाई डिस्क्राइब गर्नुपर्छ। अब त्यो तपाईँको टाइम र पेज अनुसार कति डिस्क्राइब गर्ने भनेर तपाईँमा भर पर्छ, त्यो तपाईँको टाइम र तपाईँको पेपरमा भर पर्छ। र सबभन्दा सुरुमा छ डिपोजिट कलेक्सन। प्राइमेरी फङ्सनको पनि 1 नम्बरमा छ डिपोजिट कलेक्सन। र डिपोजिट कलेक्सन भनेको के हो भन्दाखेरि कमर्सियल ब्याङ्क कलेक्ट्स द डिपोजिट फ्रम पब्लिक, होइन? पब्लिकले आफ्नो पैसा डिपोजिट गर्न जान्छ नि त, हो त्यो पब्लिकले गर्ने पैसा डिपोजिट ब्याङ्कले एक्सेप्ट गर्छ। अब केमा गर्छ, कसरी गर्छ भन्दाखेरि मेजरली 3टा एकाउन्ट हुन्छ, तपाईँलाई थाहा छँदैछ होला पक्कै पनि है। सेभिङ एकाउन्ट, करेन्ट एकाउन्ट र फिक्स्ड एकाउन्ट भन्ने हुन्छ। अब कमर्सियल ब्याङ्क कलेक्ट्स द डिमान्ड डिपोजिट इन करेन्ट एकाउन्ट। द डिपोजिटर्स क्यान विथड्र देयर मनी अन देयर डिमान्ड एनी टाइम विथआउट प्री इन्फर्मेसन टु द ब्याङ्क। र यो करेन्ट एकाउन्टमा चाहिँ ब्याङ्कले कुनै पनि इन्ट्रेस्ट तिरेको हुँदैन। जो कन्ज्युमरले आफ्नो पैसा ब्याङ्कमा राखेको हुन्छ यो डिमान्ड डिपोजिटमा अथवा करेन्ट एकाउन्टमा, ब्याङ्कले कुनै पनि इन्ट्रेस्ट दिँदैन है। यो जस्ट सेक्युरिटी पर्पजको लागि मात्रै हुन्छ। र यो धेरै जस्तो कसले मेन्टेन गर्छ भन्दाखेरि बिजनेस पर्सनहरूले, किनभने बिजनेस पर्सनहरूले यति धेरै पैसा कमाएका हुन्छन् कि उनीहरूलाई 2-3% इन्ट्रेस्टबाट केही पनि हुँदैन। उनीहरूको पैसा के लागि राख्छन् त? सेक्युरिटीको लागि। अर्को छ सेभिङ डिपोजिट। सेभिङ डिपोजिट केमा हुन्छ? सेभिङ एकाउन्टमा हुन्छ। र करेन्ट एकाउन्टमा कुनै पनि ब्याङ्कले इन्ट्रेस्ट दिँदैन भने सेभिङ एकाउन्टमा चाहिँ इन्ट्रेस्ट दिन्छ है। सेभिङ एकाउन्टमा इन्ट्रेस्ट दिन्छ। र सेभिङ एकाउन्ट कसले मेन्टेन गर्छ भन्दाखेरि नर्मल्ली मिडल क्लास पिपलहरूले चाहिँ सेभिङ एकाउन्ट युज गर्छन् धेरै जसो। तर फिक्स्ड एकाउन्टमा जति इन्ट्रेस्ट दिन्छ नि त्योभन्दा थोरै हुन्छ है सेभिङ एकाउन्टमा चाहिँ। र 3rd नम्बरमा छ फिक्स्ड डिपोजिट अथवा टाइम डिपोजिट। अब फिक्स्ड डिपोजिटमा के हुन्छ भने कुनै पनि कस्टमरले एउटा फिक्स टाइमको लागि एउटा फिक्स रेट अफ इन्ट्रेस्टमा आफ्नो पैसा जम्मा गरेको हुन्छ। सपोज 5 वर्षको लागि राखेको छ भने 5 वर्षभित्रमा अब पैसा निकाल्न मिल्दैन, यदि निकाल्छ भने फाइन लाग्छ है। यो भनेको हाम्रो फिक्स्ड एकाउन्टमा गर्ने डिपोजिट फिक्स्ड डिपोजिट भयो। र सेकेन्ड नम्बरमा रहेको छ प्रोभाइडिङ लोन एन्ड इन्भेस्टमेन्ट। ल हेर्नुहोस् त, द ब्याङ्क चार्जेस अ हाइगर रेट अफ इन्ट्रेस्ट व्हाइल एडभान्सिङ लोन टु द बोरोवर। जब बोरोवरलाई लोन दिनुपर्छ तब चाहिँ एकदम बढी इन्ट्रेस्ट चार्ज गर्छ होइन। तर जब त्यो कन्ज्युमरले उनीहरूको ब्याङ्कमा पैसा राख्छ नि त्यहाँ चाहिँ एकदम थोरै दिन्छ कि। आफूले पैसा दिने बेलामा चाहिँ धेरै इन्ट्रेस्ट लिन्छ, कस्टमरले पैसा राख्दा चाहिँ थोरै इन्ट्रेस्ट दिन्छ। हो यसरी यो बिचको प्रफिटलाई चाहिँ ब्याङ्कको प्रफिट हुन्छ, ब्याङ्कको नाफा हुन्छ। र प्रोभाइडिङ लोन एन्ड इन्भेस्टमेन्ट भनेको कति प्रकारले गर्छ? एउटा क्यास क्रेडिट, एउटा ओभरड्राफ्ट है। आफ्नो ब्याङ्कमा कति पैसा छ त्यसलाई क्यासको रूपमा पनि क्रेडिट दिन्छ। र यदि आफ्नो ब्याङ्कमा फर इक्जाम्पल 50,000 छ भने तपाईँले 1 लाखसम्म पनि पाउन सक्नुहुन्छ, इक्जाम्पलको लागि मात्रै है। ओभरड्राफ्ट भनेको त्यो आफ्नो ब्याङ्कमा जति पैसा छ त्योभन्दा बढी तपाईँले विथड्र गर्न पाउनुहुन्छ, तर त्यो ओभरड्राउन अमाउन्टमा चाहिँ तपाईँको केही इन्ट्रेस्ट लाग्छ। 3rd नम्बरको प्राइमेरी फङ्सन भनेको डिस्काउन्टिङ बिल अफ एक्सचेन्ज। जस्तै एक्सचेन्ज गरेर मिल्ने केही बिल्सहरू हुन्छन् कि, सेयर सर्टिफिकेट, फिक्स्ड डिपोजिट सर्टिफिकेट, हो यस्तो बिल्सहरू चाहिँ ब्याङ्कले राखेर यसमा डिस्काउन्ट गरेर चाहिँ तपाईँलाई लोन पनि प्रोभाइड गर्छ। कल लोन भनेको चाहिँ कल लोन इज प्रोभाइडेड फर भेरी सर्ट पिरियड अफ टाइम है। एकदम छोटो समयको लागि चाहिँ कल लोन प्रोभाइड गरिएको हुन्छ। र प्राइमेरी फङ्सन पछि हाम्रो अर्को छ सेकेन्डरी फङ्सन। सेकेन्डरी फङ्सनमा पनि 4वटा छ। सबभन्दा पहिलो रेमिटेन्स अफ मनी, यो तपाईँलाई थाहा छँदैछ। यदि सपोज फर इक्जाम्पल नेपालको मान्छे कोही बाहिर गएर कमाइरहेको छ भने उसले बाहिरबाट ब्याङ्कहरूमा अब नेपालको ब्याङ्कमा पैसा पठाइन्छ, अब त्यो ब्याङ्कले फेरि हामीलाई दिन्छ। यसरी रेमिटेन्स अफ मनी भनेको कुनै पनि बाहिरी देशमा भएको मान्छेले आफ्नो देशमा पैसा इजिली पठाउन सक्छ। कलेक्सन एन्ड पेमेन्ट अफ क्रेडिट इन्स्ट्रुमेन्ट्स। अब क्रेडिट इन्स्ट्रुमेन्ट्स भने के हो त? चेक, ड्राफ्ट, बिल अफ एक्सचेन्ज, प्रोमिसरी नोट इटिसी हो।
अब यस्तो कुराहरू उसले कलेक्ट पनि गरिदिन्छ र पेमेन्ट पनि गरिदिन्छ कि कसको कस्टमर्सहरूको। पर्चेज एन्ड सेल्स अफ सेक्युरिटिज, अब सेक्युरिटिज भनेको मान्छेहरूले अब सेयर्स किन्छन् होला, स्टक किन्छन् होला, डिबेन्चर लिन्छन् दिन्छन् होइन, बोन्डहरू किन्छन् होला। अब यो काम पनि कमर्सियल ब्याङ्कहरूले गरिदिन्छन् कि। जस्तै अब सेयर हाल्न पऱ्यो भने पैसा त दिनु पऱ्यो नि त, कसले गरिदिन्छ? कमर्सियल ब्याङ्कले दिन्छ। यो काम पनि कमर्सियल ब्याङ्कले इजिली गरिदिन्छ। इन्कम रिसिभिङ एन्ड पेमेन्ट भनेको छ। अब कस्टमरको ब्याङ्क अब मन्थली जुन इन्कम आउँछ त्यो हातमा त आउँदैन होला। यो जुन मिडल क्लासको पिपल हुन्छ नि, इम्प्लोइवालाहरू अफिसमा बसेर गर्ने, उनीहरूको त ब्याङ्क एकाउन्टमा आउँछ होला सिधै, होइन र? अब यो काम पनि कमर्सियल ब्याङ्कले लिइदिन्छ। कन्ज्युमरको इन्कम रिसिभ गर्ने काम, कम्पनीबाट पेमेन्ट गर्ने काम कसले गर्छ? ब्याङ्कले। कन्टिन्जेन्ट फन्ड्स भनेको लकर फ्यासिलिटी। हेर्नुहोस् त, तपाईँको यदि कुनै पनि गोल्ड, सिल्भर, ज्वेलरहरू अथवा अरू प्रिसियस मेटलहरू छन् भने तपाईँले गएर यो सामान ब्याङ्कमा राख्न पाउनुहुन्छ। र इस्यु क्रेडिट इन्स्ट्रुमेन्ट्स। क्रेडिट इन्स्ट्रुमेन्ट्स भनेको के हो भने त चेक, मास्टर कार्ड, क्रेडिट कार्ड, एटिएम कार्ड, यो भयो हाम्रो क्रेडिट इन्स्ट्रुमेन्ट्स। र यसलाई इस्यु गर्ने काम पनि कसले गर्छ? कमर्सियल ब्याङ्कले। फरेन एक्सचेन्ज सर्भिस। अ कमर्सियल ब्याङ्क क्यान पर्चेज एन्ड सेल द फरेन करेन्सी अन्डर द रुल्स एन्ड रेगुलेसन्स अफ सेन्ट्रल ब्याङ्क। अ ब्याङ्क प्रोभाइड्स अ फरेन करेन्सी टु द ट्राभलर्स। अब ट्राभल गर्ने मान्छेलाई त फरेनको करेन्सी चाहियो। यो काम कसले गरिदिन्छ? कमर्सियल ब्याङ्कले पनि यो काम गर्छ है। कलेक्सन अफ स्ट्याटिस्टिक्स। अ ब्याङ्क collects the statistical information related to the industry, trade and commerce and publishes in the newspaper, journals, bulletins, यस्तोमा चाहिँ पब्लिस गरिदिन्छ। र लास्टमा रहेको छ टिप्स र ट्रिक्स। कसरी याद गर्ने भन्दाखेरि कमर्सियल ब्याङ्कको के हुन्छ अरे मेजर फङ्सन, प्राइमेरी फङ्सन, सेकेन्डरी फङ्सन र कन्टिन्जेन्ट फङ्सन हुन्छ। त्यो भित्रको पनि 4वटा हुन्छ नि त। कसरी याद गर्ने भन्दाखेरि डिपिडिसी, रिप्सी, लिप्सी। हेर्नुहोस् त, पछाडिपट्टि अन्तिममा उच्चारण गर्ने सेम छ कि। डिपिडिसी, रिप्सी, लिप्सी। डिपिडिसी भनेको प्राइमेरी फङ्सन, रिप्सी सेकेन्डरी, लिप्सी कन्टिन्जेन्ट। डिपिडिसी, रिप्सी, लिप्सी हो। यति फर्मुला याद गर्नुभयो भने चाहिँ तपाईँलाई माथिको पोइन्टहरू पनि याद गर्नुहुन्छ र इक्जाममा चाहिँ नबिर्सने चान्स बढी हुन्छ। र आजको भिडियोमा हामी यति नै गर्छौँ। गुड लक।